नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत कविता खण्डको अन्तिम कविता कवि भूपाल राईको हरिनन्द र माटो कवितासँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र कवि भूपाल राईको परिचय र प्रवृत्ति, कवि भूपाल राईको हरिनन्द र माटो कविताको कविताका तत्त्वहरू, आस्वाद्य विषय, मूलभाव, केन्द्रीय कथ्य, विचार, रस र अलङ्कार, उद्देश्य, भाषा शैली शिल्प, लय विधान र संरचना, शीर्षक सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला कवि भूपाल राईको परिचय। कवि भूपाल राईको जन्म विक्रम सम्वत 2017 साल पुस 15 गते पिता खड्कमान राई र माता विष्णुकुमारी राईको कोखबाट बास्तेम 8 भोजपुरमा भएको हो। एसएलसी सम्मको शिक्षा गाउँकै विद्यालयमा हासिल गरेका कवि भूपाल राई 2034 सालमा काठमाडौँ प्रवेश गरी रत्न राज्य क्याम्पसमा अध्ययन गरेका थिए। उनले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट समाजशास्त्र विषयमा स्नातकोत्तर तहसम्मको औपचारिक अध्ययन गरेका छन्। 2034 सालमा छहरा पत्रिकामा आमाको सम्झना शीर्षकको कविता प्रकाशित भएपछि उनको औपचारिक साहित्यिक यात्रा सुरु भएको हो। 2038 सालतिर रेडियो नेपालमा संलग्न भएपछि उनी गीत लेखन, गायन र संगीतमा पनि संलग्न भएको पाइन्छ। राईले साहित्यका कविता, गीत र निबन्ध विधामा कलम चलाएका छन्। राईका सुम्निमाको तस्बिर 2053, दाजै कविता गाउँमै छ 2057, सीमान्त सौन्दर्य 2076 र आगोले जन्मोत्सव मनाउँदैन 2072 कविता संग्रह, पहिलो हरफ शिरबन्दी 2059, सेवान्य जिन्दगी 2076 गीति संग्रह र भूमिगत प्रश्नहरू 2069 निबन्ध संग्रह जस्ता कृतिहरू नेपाली साहित्यले पाइसकेको छ। यसैगरी उनका मट्टीको कसम, नौलखा, बिम्ब गरी 3वटा सांस्कृतिक वैचारिक गीति क्यासेट पनि विमोचित भएका छन्। उनले रामप्रसाद राई स्मृति ग्रन्थ 2052, रामप्रसाद राई स्मारिका 2053, प्रहार साहित्यिक पत्रिका 2054, नव चोमुलुङ्गा विचार प्रदान पत्रिका 2057 जस्ता साहित्यिक कृति तथा पत्रिकाको सम्पादन समेत गरेका छन्। राज्य सत्ताका कटु आलोचक र श्रमजीवी वर्गका पक्षमा आवाज उठाउने कवि राई गणतन्त्रको स्थापना पश्चात नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति र सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको महाप्रबन्धक बनेका थिए। साहित्यमा लागि सामाजिक रूपान्तरणमा सहयोग पुर्याएकोमा उनलाई रेडियो नेपालबाट उत्कृष्ट गीतकार सम्मान 2049, नेपाल प्रज्ञा प्रतिष्ठानबाट आयोजित कविता प्रतियोगितामा द्वितीय पुरस्कार 2050, पाठ्यक्रम विकास केन्द्र सानोढिमीबाट पाठ्यक्रम गीत पुरस्कार 2052, पूर्वाञ्चल सांस्कृतिक केन्द्रबाट विशिष्ट सम्मान 2056 र नेपाल प्रतिभा प्रतिष्ठान पुरस्कार युके 2072 आदि सम्मान तथा पुरस्कारबाट विभूषित गरिएको छ। यिनी नेपाली साहित्य जगतमा वर्गीय एवं जातीय मुक्तिका लागि सशक्त कलम चलाउने कविका रूपमा चर्चित छन्। अब कवि भूपाल राईका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौं। कवि भूपाल राई आधुनिक नेपाली कविताको समसामयिक धाराका उत्कृष्ट कवि हुन्। प्रगतिवादी चेतनाको आलोकमा सीमान्तकृत जनजीवनका दशा, अवस्था, स्थितिलाई कविता र गीतमा कलात्मक ढङ्गले घन्काउने उनको कवितागत विशेषता मानिन्छ। उनले नेपाली कविताको समसामयिक धारामा सीमान्तकृत धाराको उठान र नेतृत्व गरेको पाइन्छ। बहुजाति, बहुभाषी र बहुसांस्कृतिक नेपालमा कुनै एक जाति र भाषाले देशको सम्पूर्ण कला, संस्कृति र सभ्यताको प्रतिनिधित्व गर्न नसक्ने, यिनले किराँती सभ्यता र संस्कृतिको आलोकमा अल्पसंख्यक तथा किनारीकृत जनताका आवाजलाई सशक्त ढङ्गले उठान गरेको पाइन्छ। राईका कवितामा राष्ट्रभक्तिको सशक्त अभिव्यक्ति पाउन सकिन्छ। उनले आफ्ना कविता र गीतका माध्यमबाट देशभक्ति र देशप्रेमको भावना र जागरणको अभिव्यक्ति गरेका छन्। राईका कवितामा नेपाली समाज बोलिरहेको हुन्छ।
सामाजिक विकृति र विसङ्गतिको पर्दाफास भइरहेको हुन्छ। जातीय विभेद र सीमान्तकृत परिवेशले सिर्जना गरेको मानवीय दुरवस्थाले स्थान पाइरहेको हुन्छ। परिवर्तित मानवीय अस्तित्व र प्रगतिशीलता जस्ता पक्षहरू राईका कवितामा सबल बनेर आएका छन्। परम्परित मान्यताले थिलथिलिएको समाजको परिवर्तनमा केन्द्रित रहेका छन्। अपहेलित र तिरस्कृत भई मानवीय दुरवस्था भोगिरहेका व्यक्तिभित्र सचेतनाको शङ्खघोष गर्नेतर्फ उन्मुख भएका छन्। सरलताभित्र वैचारिक ज्वारभाटा उकल्दै राष्ट्रियताका स्वरहरूलाई निम्न नदिई एकताको सूत्रमा उड्ने प्रयास गर्नु राईको कवितात्मक प्राप्ति बनेको छ। यिनका कवितामा थोपा थोपा पानी मिलेर समुद्र बने जस्तै अल्पसंख्यक, लोपोन्मुख र किनारीकृत जाति जनजातिको भाषा, कला र संस्कृतिको समुच्चयबाट नेपाली भाषा, कला र साहित्यको भण्डार सम्पन्न बनाउन सकिने समसामयिक युगबोध पाइन्छ। राजनीतिक चेतना नभएसम्म समाज सुधारको परिकल्पना गर्न नसकिने भावलाई कवितामा व्यक्त गर्ने राईले आफ्ना रचना मार्फत समाज सुधारको सन्देश दिएका छन्। युगौंदेखि जातीय भेदभाव र वर्गीय उत्पीडनको कारक तत्त्वको खोजी गर्नु, सामन्तवादी राज्य व्यवस्थाको आलोचना गर्नु, पहिचान पक्षीय अभिव्यक्ति दिनु, साम्राज्यवादलाई चुनौती दिँदै राष्ट्रियताका पक्षमा आवाज उठाउनु, धरतीपुत्रहरूको उदात्तीकरण गर्नु उनका कविताका वैचारिक प्रवृत्ति हुन् भने जातीय, प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक र सामाजिक बिम्ब र प्रतीकहरूको प्रयोग गरेर कृतिको प्रभावकारी र कलात्मक अभिव्यक्ति दिनु उनका भाषा शैलीगत प्रवृत्ति हुन्। यिनका कविताको विषयवस्तु गहन र प्रस्तुति सरल तथा सहज हुन्छ। समग्रमा कवि भुपाल राईका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. समकालीन कवि र गीतकारका रूपमा सुपरिचित प्रतिभा। 2. आफू बाँचेको समाज र समयको ज्वलन्त चित्रण। 3. सामाजिक रूपान्तरण, चेतनाको विकास र समृद्धिको चाहना राख्ने प्रगतिवादी दृष्टिकोणको प्रस्तुति। 4. गरिब, दुखी, निम्नवर्ग, सीमान्तकृत वर्ग, समुदाय र जातिको पक्षमा कविता लेखन। 5. विभेदकारी राज्य सत्ताको कटु आलोचना। 6. समता, स्वतन्त्रता, अधिकार र पहिचानको मुद्दा उठाउने कवि। 7. योगिन परिदृश्य र सामाजिक सन्दर्भहरू प्रस्तुत गर्ने कवि। 8. विद्रोह र क्रान्तिका स्वरहरू ओकल्नु। 9. किराँती संस्कृति र सभ्यताको सुन्दर कवितात्मक प्रस्तुति। 10. वर्गीय र जातीय मुक्तिको चाहना। 11. शैली, शिल्प र भाषिक चमत्कार भन्दा विचारको प्रवाहमा जोड। 12. समसामयिक विकृति र विसङ्गतिको चित्रण। 13. राष्ट्रियता, स्वतन्त्रता र न्यायलाई प्राथमिकतामा राख्नु। 14. नवीन बिम्ब, प्रतीक र अलङ्कारको प्रयोग। 15. सरल, सहज र स्वाभाविक भाषा शैलीको प्रयोग आदि। अब कवि भुपाल राई र उनको हरिनन्द र माटो कविताको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला आस्वाद्य विषयवस्तु। कवि भुपाल राईको हरिनन्द र माटो आगोले जन्मोत्सव मनाउँदैन 2072 कविता संग्रहमा संकलित ऐतिहासिक विषयवस्तुमा आधारित कविता हो। यो व्यक्तिलाई नायक बनाएर लेखिएको कविता हो। विक्रम सम्वत 1829 मा खारपा माझकिराँत खोटाङ निवासी हरिनन्द उपाध्याय पोखरेलले आफ्नो मुलुक माझकिराँतलाई धोका दिएर गोर्खालीहरूलाई सघाएका थिए। उनले माझकिराँत चौदण्डीको माटोको डल्लो नै ल्याएर नुवाकोट दरबारमा पृथ्वीनारायण शाहलाई बुझाएको ऐतिहासिक घटनालाई यस कविताको विषयवस्तु बनाइएको छ। राज्यको संरचना र शासन प्रणालीमा धेरै फेरबदल भयो, तर पनि शोषित, पीडित र गरिब दुखीहरूको अवस्था उस्तै रह्यो। विरोधका आवाजहरू सत्ताले सुनेन, बरु उल्टै त्यस्ता आवाजहरूलाई दबाउने काम गर्यो। यिनै सन्दर्भमा सत्ताको रवैयाप्रति प्रतिपक्ष बन्ने र विद्रोही चेतनाको भाव जगाउने सन्दर्भ नै कविताको आस्वाद्य विषय रहेको पाइन्छ। अब मूलभाव, केन्द्रीय कथ्य र विचारलाई हेरौं। समसामयिक प्रगतिवादी कवि भुपाल राईद्वारा लिखित हरिनन्द र माटो निम्नवर्गीय नेपालीप्रति सहानुभूति प्रकट गरी लेखिएको उत्कृष्ट कविता हो। यस कविताले कर्मको महिमागान गाएको छ। नेपाली श्रमजीवी गरिब किसान हरिनन्दलाई प्रतिनिधि पात्रको रूपमा चयन गरिएको कवितामा निम्न वर्गका व्यवस्थालाई प्रतीकात्मक रूपमा प्रस्तुत गरिएको छ। भूमि जस्तो उत्पादनशील
प्रकृतिको निशुल्क उपहारमा पनि श्रम र पसिना बगाउने व्यक्तिको अधिकार स्थापित हुन नसकेको वास्तविक समस्यालाई यहाँ दर्शाउन खोजिएको छ। यस कवितामा मालिकलाई पूजा गर्ने हरिनन्दको क्रियाकलापबारे चर्चा गरिएको छ। हरिनन्दले फूल फुलाइरहेको छ, तर उसले फुलाएका फूलहरू हावा, पानी र माटोमा उम्रेका छैनन्। ती फूलहरूले हावापानी र माटोको पहिचान प्राप्त गरेका छैनन् र पनि फुलिरहेका छन्। फूल रोप्ने र फूल फुलाउने मालीले आफ्नो पहिचान दिने भूमिमा फूल उमार्न सकेको छैन। ऊ राजभक्तिको फूल उमार्न विवश छ। माटो भित्रै माटोको महल बनाउने र माटो खाएरै बढ्ने भए पनि माटोको चेतनाबाट टाढा रहेको र माटो माथिको अपनत्वबाट वञ्चित हरिनन्द आफैमा सीमान्तकृत पनि छ। आफ्नो माटो अर्थात् मुलुकप्रति हरिनन्दले गरेको द्रोहलाई यस कविताको भाव बनाइएको पाइन्छ। हरिनन्द माटोलाई निषेध गरी मालिकको पूजा गर्ने व्यक्ति हो। उसले आफ्नो मुलुकमा किराँत राज्यका चौदण्डी र विजयपुरमाथि कब्जा गर्न मालिक अर्थात् पृथ्वीनारायण शाहलाई गुहारेको थियो। राजगुरुको पदमा आसीन हरिनन्द हावापानी र माटोको आधार बिना फूल फुले जस्तै मेहनत नगरिकनै सम्पत्तिको फूल फुलाउन सफल हुन्छ र धनाढ्य बन्छ। उसले आफ्नो मुलुकबाट कमाएको सम्पत्ति पृथ्वीनारायण शाहको सेनालाई दिएर राजभक्ति प्रकट गर्छ। ऊ माटो रूपी देशभित्र बसेर माटो अर्थात् देशकै महल अर्थात् दरबारसम्म पुगी प्रशस्त धन आर्जन गर्छ। तापनि धमिराको भूमिगत यात्रा जस्तै भित्रभित्रै माटो अर्थात् देशका विरुद्धमा षड्यन्त्र गर्छ, विपक्षीसित मिल्छ। उसित माटो अर्थात् देशका थुप्रै विकल्प छन्। त्यसैले उसले आफ्नै माटो अर्थात् मुलुकसित विश्वासघात गर्दै देशको माटो नुवाकोट दरबारमा लगेर पृथ्वीनारायण शाहलाई चढाउँछ। यस्तो शत्रु साध्ने कलङ्कको पूरा नाम हरिनन्द पोखरेल, ठेगाना खार्पा, माझकिराँत, खोटाङ र द्रोह वर्ष सन् 1773 हो। कस्तो दुर्भाग्य! म माटो अर्थात् देशलाई ढोग्ने हुनाले माली भएको छु। ऊ माटो अर्थात् देशमाथि टेक्ने हुनाले मालिक बनेको छ भनी कवितामा व्यङ्ग्य भाव प्रस्तुत गरिएको छ। हरिनन्द पोखरेल आफ्नै भूमिका विरुद्ध विद्रोह गर्ने व्यक्ति हो। सुरक्षित किराँत राज्यको अस्तित्व समाप्त पार्नको लागि नुवाकोटका राजा पृथ्वीनारायण शाहलाई माटो रूपी बाटो हस्तान्तरण गर्न पनि ऊ पछि पर्दैन। उसले आफ्नो माटोको अस्तित्व अर्कालाई हस्तान्तरण गरेको छ, जसले माटो मूल्य बुझेको छ, जसले माटोको सम्मान गर्दछ। ऊ सधैँ तिरस्कृत जीवन बिताउन बाध्य छ, तर जसले आफ्नो स्वार्थपूर्तिका लागि माटोको प्रयोग गर्छ ऊ त्यसैको मालिक बनिरहेको छ। स्वार्थी व्यक्ति शक्तिशाली बन्ने र निस्वार्थी व्यक्तिहरू सधैँ सीमान्तकृत बन्नुपर्ने तथ्यलाई कवितामा केन्द्रीय तथ्य बनाइएको छ। आफ्नै माटोका विरुद्धमा लड्नका लागि उनीहरू बङ्करको निर्माण गरिरहेका हुन्छन् भन्दै जीवनका सबै क्षेत्रमा माटोको उपयोग गर्ने तर अवसर पाएको खण्डमा धमिराले जस्तै भित्रभित्रै माटोको अस्तित्व मेटाउन समर्पित हुने व्यक्तिहरूको अभाव हाम्रो समाजमा नरहेको तथ्यलाई कवितामा उजागर गरिएको छ। राज्यको हेपाहा प्रवृत्तिका कारण मूलधारमा आउन नसकेका उत्पीडित क्षेत्र, समुदाय र जातिको करुण क्रन्दन कवितामा व्यक्त भएको छ। अधिकारविहीन भएका, पहिचान गुमाएका र संस्कृति, सभ्यता, भाषा र धर्ममाथि धावा बोलिएका, कमजोर, चित्तनहीन मानिसमाथिको शोषण, दमन र उत्पीडनको विरोध कवितामा गरिएको छ। समाजको विकास, परिवर्तन र रूपान्तरणका लागि विद्रोही आवाज बुलन्द गर्नु कविताको सशक्त पक्ष हो। श्रमजीवी हरिनन्दनहरू माटोमा खेल्छन्, पानीमा चोबलिन्छन् अनि बताससँग पैठीजोरी खेल्दै मोती दाना अन्न फलाउँछन्, तर त्यसको भाग आफू खान पाउँदैनन्। उनीहरू माटोको सिरानी लगाएर माटोकै तन्नामा समृद्धिको सपना देख्छन्। हरिनन्दहरूले तिरेको करबाट शोषक सामन्तहरू मोज मस्तीको जीवन बिताइरहेका छन्, तर पनि हरिनन्दहरूमा विद्रोहको आँट छैन। मालिकलाई पूजा गर्ने र भाग चढाउने प्रवृत्तिको विरोध गर्ने हिम्मत छैन। यस्तो प्रवृत्तिको अन्त्य हुनैपर्छ। शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न जस्ता क्षेत्रमा श्रमिकहरूको पहुँच स्थापित हुनुपर्छ। यसका लागि विद्रोह गर्न परे पनि पछि हट्नु हुँदैन। सामाजिक रूपान्तरणका लागि एकजुट भएर लाग्नै पर्छ। तब मात्र हामीले चाहेको सभ्य, शान्त, समुन्नत र समतामा आधारित समाजको निर्माण हुन सक्छ भन्दै कवितामा सामाजिक विद्रोहको भाव प्रस्तुत भएको छ। उत्पीडित जाति, वर्ग, समुदायको मुक्तिको चाहना
प्रस्तुत कविताको मूल भाव हो। माटो ढोग्ने, माटोमा रमाउने, माटैमा हराउने हरिनन्द जस्ता श्रमजीवी चाहिँ दासका रूपमा बाँच्न विवश हुनुपर्ने, तर माटो नछोएका र माटोमा नै नटेकेकाहरू चाहिँ माटोको मालिक बनेकोमा कवि भित्रको क्रान्ति चेतना असन्तुष्ट र आक्रोशित छ। त्यस्तै असन्तुष्टि र आक्रोशको अभिव्यक्ति यस कवितामा पाइन्छ। सारत विभेदकारी समाज व्यवस्था, अन्यायमुखी राज्य व्यवस्था, पहिचान विरोधी मानसिकता र उत्पीडक पक्षीय न्याय व्यवस्था आदिको उद्घाटन गर्दै वर्षौंदेखि आफ्नै माटोमा आफ्नै पहिचान गुमाएर बाँचिरहेका हरिनन्द जस्ता मानिसहरूको अस्तित्व रक्षार्थ व्यथितिको अन्त्य गर्दै समानता र समभाव स्थापना गर्नुपर्छ भन्ने भाव नै यस कविताको मूल भाव देखिन्छ। अब उद्देश्यलाई हेरौं। समसामयिक प्रगतिवादी कवि भूपाल राईद्वारा लिखित हरिनन्द र माटो निम्नवर्गीय नेपाली प्रति सहानुभूति प्रकट गरी लेखिएको उत्कृष्ट कविता हो। यस कवितामा माटोका सच्चा पुजारी किसान र श्रमजीवीको महिमागान गर्ने उद्देश्य राखेको पाइन्छ। माटोलाई माया गर्ने, माटो नै आफ्नो सर्वस्व ठान्ने र माटोमा लडीबुडी गरेर रमाउने कृषि श्रमिकहरू नै सधैँ माटोको स्वामित्वबाट वञ्चित हुँदै आएको दुःखद यथार्थको उद्घाटन गर्दै उनीहरूको अस्तित्व, अधिकार र पहिचानका निम्ति काव्यिक रूपमा सशक्त आवाज उठाउनु यस कविताको मुख्य उद्देश्य रहेको देखिन्छ। माटोका पुजारीहरूको महिमागान गाउनुका साथै माटो देख्दा घिनाउने, माटो छुन डराउने, माटोमा सिर्जना नगर्ने तर किसानको श्रम र पसिनामा रजाई गर्ने सुकिला मुकिला कथित मालिकहरूप्रति व्यङ्ग्य गर्नु र त्यस्ता मालिकबाट खोसेर श्रमजीवीलाई हक दिलाउनु पर्छ भन्ने सन्देश दिनु पनि यस कविताको उद्देश्य देखिन्छ। त्यस्तै ऐतिहासिक घटना र सत्य तथ्यमाथि प्रकाश पार्नु पनि यस कविताको मुख्य उद्देश्य देखिन्छ। हरिनन्द पोखरेलको देशद्रोही कदमको निन्दा गर्दै हरेक नागरिकमा आफ्नो माटो अर्थात् मुलुकप्रति समर्पणको भाव हुनुपर्ने कुरालाई यस कविताको वैचारिक पक्ष बनाइएको छ। नेपालको एकीकरण कालमा तत्कालीन माझ किराँत राज्यलाई गोर्खामा मिलाउन हरिनन्द पोखरेलले कस्तो भूमिका खेलेका थिए भन्ने तथ्यमाथि प्रकाश पार्ने उद्देश्यले यो कविता लेखिएको देखिन्छ। शासन सत्ताको मूलधारभन्दा बाहिर रहेका सीमान्तकृत वर्ग समुदाय, जाति, लिङ्गका मानिसको वास्तविकता चित्रण गर्दै उत्पीडित जाति, वर्ग, समुदायको मुक्तिको चाहना राख्दै कविताले सामाजिक, राजनैतिक, सांस्कृतिक, लैङ्गिक विभेदको अन्त्य गर्नुपर्ने सन्देश दिने उद्देश्य राखेको पाइन्छ। अब लय विधान र संरचनालाई हेरौं। हरिनन्द र माटो मुक्त लयमा लेखिएको गद्य कविता हो। यस कवितामा 1 देखि 6 शब्दसम्मका पंक्ति र 3 देखि 8 पंक्तिसम्मका अनुच्छेद गठन गरिएको हुनाले पंक्ति र अनुच्छेद रचनामा असमानता पाइन्छ। कवितामा सबैभन्दा छोटा हरिनन्द र दुर्भाग्य जस्ता पंक्ति रहेका छन् भने र छुट्याउँछ माटाबाट राजभक्तिको फूल भन्ने पंक्ति सबैभन्दा लामो रहेको छ। कवितामा लय सिर्जना गर्नका लागि अनुप्रास तथा अन्तरानुप्रासको समुचित निर्वाह गरिएको छ। पंक्ति र अनुच्छेद अनुसार लय प्रवाहमा आरोह अवरोह उत्पन्न हुने देखिन्छ। मुक्त लयमा आधारित भए पनि रसिला, कसिला र उपयुक्त शब्द चयन गरिएको हुनाले कविता प्रभावकारी बन्नुका साथै रागात्मक पनि बनेको पाइन्छ। अब भाषा शैली शिल्पलाई हेरौं। हरिनन्द र माटो कवितामा सरल भाषा शैलीको प्रयोग गरिएको छ। यस कवितामा सूत्रात्मक भाषा शैली पाइन्छ। आगन्तुक, तद्भव र तत्सम तीनै थरी शब्दहरूको प्रयोग गरिएको भए पनि यस कवितामा तत्सम शब्दहरूको बाहुल्यता छ। समाज परिवर्तनमा योगदान दिनेहरू नै समाजबाट अवहेलित हुँदै आएको तथ्यलाई प्रस्तुत गर्न कवितामा भाव अनुकूलका सादृश्यहरू प्रस्तुत गर्ने शैली अँगालिएको छ। श्रमिकको पीडा र जीवनशैली बोध गर्ने गरी विभिन्न बिम्ब र प्रतीकको प्रयोग कवितामा भएको छ। भनाइमा व्यङ्ग्य भएकोले यसमा व्यङ्ग्यात्मक शैली पनि पाइन्छ। कविता भावप्रधान हुने तर त्यसलाई आख्यान चूर्णले अझ सघन बनाउन सकिने कुरालाई बुझेका कवि भएकोले यस कवितामा चूर्ण आख्यानात्मकता दिने शैली पनि अँगालिएको छ। इतिहासको मिति समेत नै तोकेर कविले कथ्यको
तथ्यमूलक जीवन्त प्रस्तुति दिएका छन्। सरल भाषा र प्रथम एवं तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोगबाट काव्यिक भाव प्रवाहमा श्रुति माधुर्य थपिएको पाइन्छ। ऐतिहासिक विषयवस्तु भए पनि अमूर्त बिम्ब तथा प्रतीकहरूको प्रयोगले तुलनात्मक रूपमा कविता केही जटिल बनेको अनुभव हुन्छ। थोरै शब्दमा धेरै अर्थ दिने संक्षिप्त काव्य शैलीको प्रयोग गरिए पनि भाषा बुझिने नै छ। समग्रमा सरल, सहज र ओजस्वी भाषा, गद्य लय तथा आलङ्कारिक शैलीको प्रयोग यस कवितामा गरिएको छ। अब रस र अलङ्कारलाई हेरौं। हरिनन्द र माटो विचार प्रधान कविता हो। यस कवितामा आफ्नो पहिचान गुमाएर आफ्नै माटोमा बिरानो भएको हरिनन्दका माध्यमबाट कविले वीर रसको अभिव्यञ्जना गरेका छन्। हरिनन्द ती तमाम शोषित पीडित मानिसहरूको प्रतिनिधि हो जो पसिना र सिप छरेर खेतीपाती गरी अन्न उत्पादन गर्छ, तर उनीहरूको परिश्रमले उत्पादन भएको अन्न साहुको बकारीमा पुग्छ। श्रमजीवीहरू नै उल्टै भोकै बस्न पर्ने बाध्यतामा हुन्छन्। इतिहास निर्माण गर्ने श्रमजीवीहरूमाथि नै विभेद र अन्याय भइरहेको छ र उनीहरूलाई नै अधिकारबाट वञ्चित गराइएको छ भन्ने कुरा दर्शाउँदै श्रमिकहरूको वीरगाथा, त्याग र समर्पणमा उत्साह प्रदान गर्ने सन्दर्भमा वीर रस निष्पन्न भए पनि कवितामा कुनै पनि भाव रसको रूपमा निष्पन्न भई अभिव्यक्त नभएकोले भावकै तहमा मात्र कविता सीमित बन्न पुगेको देखिन्छ। नुवाकोट दरबारमा माटो बुझाउन जाने हरिनन्द जस्ता व्यक्तिको क्रियाकलापमा मालिक भक्त प्रवृत्ति देखिएकाले भक्तिभावको अभिव्यक्ति पाइन्छ। त्यस्तै हरिनन्द जस्ता व्यक्तिको माटोप्रतिको अनुदार दृष्टिकोणमा नैराश्य भाव प्रकट भएको भेटिन्छ। त्यस्तै माटोलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने व्यक्तिले मालिक बन्ने अवसर पाएको तर सधैँ कर्ममा लाग्ने, माटोमै जीवन अर्पण गर्ने व्यक्तिले सुखको अनुभव गर्न नसकेको प्रसङ्ग चित्रण गरिएकाले कवितामा निराशा र शोकको भाव पाइन्छ। ऐतिहासिक पात्रका विश्वासघाती कदमलाई काव्यात्मक रूप दिएको यस कवितामा घृणाको भाव पनि पाइन्छ। कवितामा अलङ्कारको पनि समुचित प्रयोग गरिएको पाइन्छ। कवितामा अनुप्रास र अन्तरानुप्रासको उचित निर्वाह गरिएको छ। अनुप्रास, रूपक आदि अलङ्कारको प्रयोगले कविता रोचक, आकर्षक र श्रुतिमधुर बनेको छ। अब शीर्षक सार्थकतालाई हेरौं। हरिनन्द र माटो कविता भूपाल राईले रचना गरेको प्रकृति र माटोप्रति श्रद्धा व्यक्त गरिएको रचना हो। प्रस्तुत कविताको शीर्षक 3 शब्दको छ। अगाडि पछाडिका 2वटा नाम शब्दलाई जोड्न र संयोजकको प्रयोग गरिएको छ। माझ किराँतको एक पात्र हरिनन्द र उसले आफ्नो भूमि किराँतसँग गरेको बेइमानीको विषय भएकोले यसको शीर्षक सार्थक रहेको छ। हरिनन्द ऐतिहासिक पात्र हो भने माटो मातृभूमि हो। विगतमा माटो अर्थात् मुलुकप्रति हरिनन्दले गरेको विश्वासघातलाई कविताको विषय र भाव बनाइएकाले शीर्षक सार्थक र उपयुक्त नै देखिन्छ। त्यस्तै अर्को अर्थमा कविताले माटोप्रति गर्व गरेको छ। हरिनन्द माटोसँग जोडिएको छ। माटोबाटै सम्पन्नता र वैभव प्राप्त गर्छ। माटो ढोग्ने म माली भएको छु। यहाँ माटो टेक्नेहरू मालिक भएका छन्। यति हुँदाहुँदै पनि म माटोसँग रमाएको छु। म माटोसँग सङ्घर्ष गर्छु। माटोमै रमाउँछु। मेरो कर्म माटोसँग खेल्ने र सुन्दर सिर्जना गर्ने हो। यही माटोले दरबार बनाउने हो, देशभक्त बनाउने हो। माली बन्न पाउनु गर्वको कुरा हो भने मालिक बन्नु आफ्ना लागि रुचिको विषय होइन भन्ने भाव यसमा हरिनन्दका माध्यमबाट व्यक्त गरिएको छ। कविताको विषयले हरिनन्दलाई माटो र माटोलाई हरिनन्दसँग जोडेको हुनाले कविताको शीर्षक विषयवस्तु अनुकूल नै देखिन्छ। श्रमजीवी वर्ग र उत्पादक शक्तिको वर्गीय प्रतिनिधित्व गर्ने पात्रका रूपमा हरिनन्दलाई र उत्पादन शक्तिको आधार स्रोतका रूपमा माटोलाई प्रस्तुत गरिएकाले यस कविताको शीर्षक हरिनन्द र माटो राखिनु सार्थक देखिन्छ। हस्त आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।